गाइस त्यसरी जाँदा त ओहो नि त ल मन भाइरल हुनु पर्यो दाइको आइडीबाट भाइरल हुने त्यो त सपनामा हो किन्न छ भने आउनु होला मलाई सम्पर्क गर्नु म कन्ट्याक्ट है म दिउँला अलिकति घुस त खानै पर्यो है मेन मान्छेले मेन मैले कति दुःख गरेछु कि यो घरको आमामामा म त है उता बसेर पढ्छु कि राति टुकी बत्ती बालेर गाइस आज चाहिँ हामी सब फ्यामिली भएर चाहिँ स्विमिङ गर्न गइरहेका छौँ हाम्रो स्विमिङ प्लेस चाहिँ रिम्स धादिङ भइरहने रिम्स नेपालभित्र रहेको छ है त गाइस लेट्स गो म पनि छु है फेरि मलाई चाहिँ देखाउनु बिर्छु भन्नु होला घुम चाहिँ धेरै छ कस्तो भ्यू देखाउँदै आइरहेको छु झन् उयो बादल क्या खतरा देखायो हेर्न आउनु न म चाहिँ तपाईँलाई बादल देखाउँछु है हेर्नु एकछिन कति राम्रो छ हजुरहरूले पनि आउनु सक्नुहुन्छ यदि हजुरहरूलाई पनि स्विमिङ गर्न मन छ भने रिम्स नेपाल धादिङभरिकोलाई रिम्स नेपाल अरूलाई चाहिँ जता हो त्यतै है गाइजहरू फेरि आउन टाढा होला योभन्दा ठुल्ठुलो बोल्यो भने त के मान्छेले पनि मलाई बोलायो भन्छ फेरि त्यो हुँदै नभएको भ्लगरले नि कताबाट भ्लग गर्न थाल्यो भन्ने पनि छैन भने आजको बादल क्या बबाल देखायो के भन्नुहोस् के भन्यो दाइ के छैन गएर त्यस्तो खेल्ने जस्ट चिल गर्न हामीलाई चाहिँ यस्तो लामो बाटो हिँड्नु भ्याउलाएर सर्टकट जान लाग्यो मेरो क्रक्स हेर्न सक्नुहुन्छ मेरो चाहिँ नयाँ 800 रुपियाँको जुत्ता रे 90को यतिको ठिक्क हुन्छ है त्यो कुरा नगर्नु न एकचोटि गाउँमा कुलपुजा हेर्दाखेरि गएको थियो अनि बाबाले लडेर आएको थियो 1200को चप्पल चुट्यो भन्दै आएको थियो उसलाई घाउको चिन्ता आएन 1200को चप्पलको चुट्टा चिन्ता 1200 धोती लाउनु चप्पल किन्छ कि यसले हुन त मान्छे धोती भएर ल सान मान्छे हेलो भने हामी चाहिँ जाँदैछौँ पुगे छैन पुग्ने छ है गाइज कस्तो राम्रो देखेको आज बादल सेट गाइजहरू हजुरहरूलाई चाहिँ दुईटा बाटो छ है रिम्स जानलाई यो झाडीको बाटो चाहिँ साँगुरो हो उयो क्या बबाल देखे आइज क्या राम्रो देखेको रहेछ गाइज त्यसरी जाँदा त ओहो नि त ल मन भाइरल हुनु पर्यो दाइको आइडीबाट भाइरल हुने त्यो त सपनामा हो मलाई मान्छेले बोलाएछ भने पनि म बोला नै ठिक छु पछाडि देखिरहेको कि म बोल्दै जानुभयो सबै आजको भ्लग गर्ने चाहिँ म हो अनि मेरो नाम चाहिँ श्रुति हाम्रो चाहिँ यतातिर गाउँ जस्तै छ है गाइजहरू के गर्नु तल त बजार हो नि त ए यहाँ चाहिँ मकै हेर्नु हजुरहरूलाई मकै बेच्न पर्ने हो भने चाहिँ यता आउनु होला सम्पर्क गर्नु होला अनि बेच्ने त अनि किनेर पनि किनेर बेच्ने भन्नु न किन्न छ भने आउनु होला मलाई सम्पर्क गर्नु म कन्ट्याक्ट है मसँग कन्ट्याक्ट राख्नु म नम्बर दिन्छु मसँग कन्ट्याक्ट गर्नु म 9880 त्यसपछि आफै पत्ता लाउनु
अनि मलाई कन्ट्याक्ट गर्नु म अनि अलिक सस्तोमा दिउँला अलिकति घुस त खानै पर्यो है अगाडि पुगिसक्यो दुईजना यहाँ नि के हत्रा देखा क्या देखाइरह कि गाइस माथि नै पुरा रहेछ नि अहिले है यो त्यहाँ उता देखिरह नि ऊ त्यो मुनि चाहिँ रोड छ के अरे मेन मान्छेहरू मेन दाइ मेन मान्छे हामी चाहिँ काम गर्नेवाला है दाइले यस्तो यस्तो खान्छ नि हामी चाहिँ ठुस भाउजू केही भन्नु ल झन् केही भन्नु भनेर देखाएको त हामी चाहिँ रिम्स नेपाल अगाडि आइपुग्यो उयो हो त्यहाँ बबाल देखायो यार आज बादल मैले मान्छेहरू ब्लगर भने यो घरमा मैले कति दुःख गरेछु कि यो घरको आमामामा म त है उता बसेर पढ्छु कि राति टुकी बत्ती बालेर यति दुःख गरेर पढेको हो कि मैले त्यही पनि काम पाएन क्या सेट त्यस्तो नभन्नु न झन् यस्तो फन्नीवाला गरे फन्नीवाला झन् बढी हेर्छ ए है गाइस हाम्रो रिसोर्ट चाहिँ के भन्यो एउटा मात्रै लेडिज कस्तो हुन्छ ठिक हुन्छ बच्चाहरूलाई मात्रै हो त्यसो भए बच्चा र एउटा ठुलो दुईजना ठुलो ठिक हुन्छ त्यो यो सानोको त पर्दैन त्यो ठिक हुँदैन है तर पर्दैन यो पछि कहाँ गर्छ एक दुई त्यो तपाईले आफै समाएर पानी पाँचवटा सानो नानीहरू ठिक हुन्छ न हुँदैन हजुर हामीलाई के डिस्काउन्ट छ त डिस्काउन्ट गरेर टिकट राखेको छ अरे हो 4 जनामा एकजना फ्री हैन लोकललाई भनेर टिकट राखेको यसमा के डिस्काउन्ट हुन्छ बच्चाहरूको कति ठुलो कतिको गाई चाहिँ हो 1100 only 1100 let's go सन्जोको होइन त त्यो ए यहाँ रहेछ त यार मलाई थाहै थिएन त यहाँ त ल ल ल हेर्नुहोस् गाइस हेर्नुहोस् पुराहरूको चाहिँ कहाँ हो र सुशान्तको साथी यो सन्जोक होइन ल ल नौ त नौ ल सन्जोकजी कति गएर छ सन्जोक यता नि कति छ
ल मेरो गोथे छोरो चाहिँ एकदम पौडी खेलिरहनु भएको छ है त गोथे छोरो आठा तातो रहेछ छोरो यहीँ डुबाइदिने होला चिप्लो त भइहाल्छ ऋत्विका छोरी कस्तो फिल भइरहेछ भन त राम्रो कि रमाइलो हो रमाइलो ल खेला त आऊ कुथु आऊ यता आउँदै यहाँसम्म आउँदा छोरो उसमा त म हान्दै हान्दैन म त अलिक ठुलो गइरहेँ मात्र कसको यता हो यता यता यहाँ आऊ न यहाँ खेल नि त न जाऊ बोलायो छोरो त लाग्दैन लुगा चेन्ज गर्न त्यो नजाऊ है र त्यहाँ हाम फाल नि यहाँ ल यसलाई डुबाइदेऊ नि एकलाई डुबाइदेऊ न चुल्लुमा पारिदेऊ नानी सिक न ऋत्विका अब यस्तैमा सिक्ने स्विमिङ त आउनुपर्छ यस्तो गर न डुबेर यस्तो मुखहरू बन्द गरेर आऊ न यता यहाँ डुबेर अलि यता डुब्दैन बाबा छ त यार ओलम्पिक खेले खाले पानी खाले ठोक्यो टाउकोमा हुँदैन ल्याउ यता ल्याउ नदेऊ त्यसलाई Mami. Satu jalan mana? Kapan tuh mana? Apa manjur manjur? Kira-kira aja ya. Tino deh itu pan. Dia nasi kan?
फोटो खिच्दै एउटा फोटो खिच्दै भिडियो खिच्न मलाई लडाउँछ नि दुईटा बहिनी लडाउँछ मरिहाल्यो नि त आइज त सुशान्त ल खेल देखा त ल त्यसरी नै सिक्नु यसरी क्या हामी आफ्टर स्विमिङ पछि हामी हामी घरतिर लाग्दैछौँ है त तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने चाहिँ नभुल्नु होला है त बाई